बमोजिम को सीट सुरक्षित नराखे में पटक इजाजत नली सवारी चलाए में सीट संख्या भन्दा बढी यात्रु राखे में सार्वजनिक सवारी में धूम्रपान करे में ध्वनि संकेत दिने निषेध गरेको ठाउँमा ध्वनि संकेत दिएमा अहिले त हामीले यो चाहिँ उपत्यका भित्र सबै गरिसक्यो। गति निर्धारण गरेको स्थानमा निर्धारित गति भन्दा बढी यदि कसैले लगेमा त्यसलाई पनि कारवाही गर्ने र दुर्घटना गरी फरार भई सम्पर्कमा नआएमा र ट्राफिक प्रहरी प्रहरीको सहयोगमा यदि आयो भने उहाँहरूलाई पनि हामी कडाइका साथ कारवाही गर्ने गरेका छौँ। र यो अधिकारहरू हामीलाई प्रायोजित प्रत्यायोजित अधिकारहरू हुन्। पहिले चाहिँ 500 सयदेखि 500 सम्म थियो भने अहिले 1000 सम्मको अधिकारहरू आएका छन्। यो अनुसार हामी कारवाही सुरु प्रक्रिया गरिसकेका छौँ।